कार्यक्रम हेलो संकेतको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण प्रिय श्रोताहरूमा नमस्कार अनि स्वागत गर्न चाहन्छु। श्रोता मित्र, यतिखेर तपाईँ सुनिराख्नु भएको छ रेडियो सङ्केत 93 MHz र यतिखेर दिउँसोको 1 बजिसकेको छ र यतिखेर हामी दुईजना स्टुडियोमा उपस्थित भइराखेका छौँ भने दुईजना प्राविधिक उतापट्टि हुनुहुन्छ। म छु तपाईँको साथमा तपाईँको आफ्नै साथी ओमकार अर्याल, अनि म छु तपाईँको साथमा माधव सापकोटा, र दुईजना टेक्निसियन हुनुहुन्छ यतिखेर कृष्ण र आकाश, दुईजनाको साथ उताबाट मिलिराखेको छ। असिलो फुर्तिलो एकदम हेर्दाखेरि भगवान जस्ता छन् यङ होइन पक्कै पनि है। रेडियो सङ्केतका दुईजना खम्बाहरू है एकदमै। अरे के छ ओमकार, ठिकठाक छ माधव? अब यो झरी पनि पर्न लागे जस्तो भइरहेको, झरी पर्न लाग्यो। अब असार नजिकै आउँदाखेरि हामी असार 15 मनाइराख्दाको झल्को पनि आउन थालेको छ बेला बेलामा झरीले गर्दाखेरि। पक्कै पनि हामी होइन असारको बेलामा असारको रोपाईँको यो लाइभ गर्न हामी विभिन्न ठाउँमा पनि हिँड्ने गर्थ्यौँ है। एकदमै पानी सँगसँगै आकाशमा बादल र मौसम यस्तै सबैले त्यो झल्को पनि दिलाइराखेको छ। यो सबै चाहिँ ठ्याक्क आज ओमकारसँग बसेर यसरी हेलो सङ्केतमा आउँदाखेरि मलाई यो छेड चाहिँ अलिकति याद आयो। चरक्क कति बेला घाम पनि चर्किया छ, उति बेला पानी पनि परेको छ, हावाहुरी आउला जस्तो पनि गरेका छ होइन। यो बेइमानी मौसम छ, बेइमानी मौसमको चाहिँ भर पर्नु हुँदैन, तर के अरे त्यसपछि बेइमानी मौसमको भर नपर्ने, तर हाम्रैसँग चाहिँ हामी चाहिँ अब अनि माधव के छ अरू नयाँ नौलो होइन यसरी भेटघाट सबै ठिकठाक छ आरामै। धेरैपछि माधव र एकसाथ स्टुडियोमा एकैसाथ कार्यक्रम भयो के, मलाई आज अन्तर्वार्ताको लागि बोला जस्तो छ है त। हो र माधवले मेरो अन्तर्वार्ता र मैले माधवको अन्तर्वार्ता यस्तै भइराखेको छ। हामी कार्यक्रम हेलो सङ्केतमा रहेका छौँ, रेडियो सङ्केत 93 MHz तपाईँ यति बेला हामीलाई सँगै सुनिरहनु भएको छ र हामी तपाईँका एसएमएसहरू तपाईँका म्यासेजहरूलाई पनि हामी क्रमशः लिँदै जाँदैछौँ। तपाईँले जुन फेसबुकमा हामीले फेसबुक पेजमा राखिएको स्टाटसमा आफ्नो म्यासेजहरू तपाईँले छोड्नु भएको छ, ती म्यासेजलाई पनि हामी क्रमशः जोड्दै जानेछौँ। तपाईँले नै कमेन्ट रूपी म्यासेजहरू जुन सेन्ड गर्नुभएको छ ती नै म्यासेजहरू पनि हामी अवश्य पनि लिँदै जानेछौँ। धेरै साथीहरूले हामीलाई म्यासेज गरिसक्नु भएको छ होइन, हामी के कति म्यासेज दिन सक्छौँ हामीले भनेर सकेसम्म चाहिँ हामी त्यो म्यासेजहरू पनि पढ्दै जाने नै छौँ होइन। के गरौँ माधव, म्यासेज गर्दा मैले ओमकार दिन्छु है, यो म्यासेजहरू सल्लक्क पुरा ओमकारको बोल्टोमा छ यति बेला, माधवले पनि लिनेछन् र सुरुवातमा एक दुईवटा म्यासेज लिउँ, त्यस पछाडि हामी गीततर्फ जाउँला। शर्मिला अधिकारीले हामीलाई म्यासेज गर्नु भएको छ, हेलो हाई नमस्ते हजुर भन्नुभएको छ, म हजुरहरूलाई पनि माया गर्ने एकदम साथ दिने साथी हो शर्मिला धनकुटाबाट भन्नुभएको छ, र अब बज्ने गीत चाहिँ म मेरा सम्पूर्ण साथीहरूको लागि भनेर उहाँले धेरै साथीहरूको नाम लेख्नु भएको छ, र साथीहरूको नाम लिनु पर्दाखेरि मायालु सानो शारदा कार्की, त्यस्तै गरी समिता खड्का, सोल्टी सागर सुगर गिरी लेख्नु भएको छ है, त्यस्तै गरी सोल्टी ऋषि राज कोइराला लगायत धेरै साथीहरूको नाम लेख्नु भएको छ, दाई सुरज श्रेष्ठ, दया अजय कुमार, त्यस्तै गरी राज तामाङ, दाई किशोर कार्की स्टार, फुच्ची वर्षा राई, फुच्ची मन्दिरा गुरुङ, प्रेमकला खनाल होइन, भाइ मेघराज पौड्याल, सुनिल लोहार लगायत सबैको लागि भनेर उहाँले म्यासेज छोड्नु भएको छ। त्यस्तै गरी अम्बिका अर्यालले पनि म्यासेज पठाउनु भएको छ, सम्पूर्ण घर परिवार आफन्त अनि प्यारो छोरोको लागि सम्झन चाहन्छु भनेर चाहिँ म्यासेज पठाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि। त्यस्तै गरी गङ्गा लिम्बुजीले पनि मिस यु अल भनेर म्यासेज गर्नुभएको छ, उहाँको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी दुर्गा प्रसाद पाण्डेको पनि हामीलाई म्यासेज आएको छ, म्यासेन्जरमा पठाउनु भएको म्यासेज चाहिँ उहाँले स्टार्टस कमेन्टमा चाहिँ लेख्नु भएको छैन। सम्पूर्ण साथी लगायत मलाई चिन्ने नचिन्ने आफन्त प्रियजन इष्टमित्रहरूलाई सम्झन चाहन्छु र प्रविधिका कृष्णलाई सम्झन चाहन्छु भनेर चाहिँ हामीलाई म्यासेज पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि। त्यस्तै गरी शर्मिला पनेरुजीले पनि डडेलधुराबाट म्यासेज गर्नु भएको छ, विशेष गरी मेरो घर परिवारको लागि, श्रीमानको लागि र सबै आफन्तको लागि भनेर उहाँले पनि म्यासेज छोड्नु भएको छ। यस्तै गरी भावनाले हामीलाई म्यासेज पठाउनु भएको छ, थर चाहिँ लेख्नु भएको छैन, विशेष गरी सम्पूर्ण रेडियो युनिटलाई र कृष्ण टेक्निसियन मित्रलाई पनि सम्झन चाहन्छु र आकाशलाई पनि भनेर पठाउनु भएको छ, धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले पनि म्यासेज पठाउनु भएको छ, धन्यवाद व्यक्त गर्न चाहन्छु, मिस यु अल भनेर ट्राई टु स्माइल भनेर उहाँले पनि हामीलाई म्यासेज लेख्नु भएको छ। त्यस्तै गरी ठेगाना लेख्नु भएको रहेछ, म्यासेन्जरमा हामीलाई म्यासेज पनि पठाइराख्नु भएको छ धेरै साथीहरूले, कतिपयले चाहिँ कमेन्ट बक्समा चाहिँ म्यासेज पठाउनु भएको छ, यी सबै म्यासेजहरूलाई हामी चाहिँ समेट्ने
हामीले धेरै माया गर्नुहुन्छ श्रोता साथीहरुले हैन हामीले एकैछिनमा हामीले जब स्टेटस राख्छौ 5 मिनेटको बीचमा पनि धेरै श्रोता माया हुन्छ यति धेरै माया गर्नुहुन्छ नि हैन यो देख्दा निकै नै खुशी लाग्छ यसरी नै हेलो संकेतमा रही राखौ तपाईसँग कुराकानी गरौ कार्यक्रम सञ्चालन गरेर बसिरहौ जस्तो लाग्छ तर यस्तै हुन्छ अब समयको कुरा हो हैन कहिले के कहिले के कहिले यता कहिले उता यस्तै त हो नि हैन यताउति ठीक छ एउटा गीतलाई अगाडि जोडौ के र अब ठीक छ दुई जना टेक्निसियन हुनुहुन्छ उहाँहरुको रोजेमा रहेको हामी एउटा संगीतिक कोसेरी दुई जनाले दुई तीनटा बजाइदियो भने फेरि पुरा गीत चाहिँ ककटेल नहोस् है फेरि ढाकराम पौडेलजीले मेरो ककटेल भजन बजाइदिनु पर्यो भजन आएको छ हाम्रो ढाकरामजीको पनि हैन ठिकै छ हामी ती गीतहरू पनि पछि पछि सुन्दै जाने छ यति बेला एउटा सांगीतिक आवाज अबको क्रममा मन बिनाको धन ठुलो कि धन बिनाको मन जनलाई छ दुबई अति जन